सबैलाई जय गोर्खा। म श्रीमती शान्ता छेत्री, राज्यसभा सांसद। आज विशेष रूपमा विशेष गरेर यो दार्जिलिङमा सिंहनिला सोसाइटी अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूको कञ्चनजङ्घा सोसाइटीको तत्वाधानमा, दुवैको तत्वाधानमा चाहिँ कञ्चनजङ्घा सोसाइटीमा विशेष गरेर 100-bedded आइसोलेसन सेन्टरको आज विधिवत उद्घाटन हाम्रा राज्यका सम्माननीय मन्त्री मलाई घटकज्यू, पिडब्ल्युडी मिनिस्टर, साथसाथै उहाँ जुडिसियल मिनिस्टर पनि हुनुहुन्छ, उहाँले कलकत्ताबाट भर्चुअली विधिवत यस आइसोलेसन जुन 100-bedded सेन्टर छ उहाँले उहाँको बाहुलीबाट उद्घाटन गरियो। र विशेष रूपमा यस सेन्टरको उद्घाटनमा मलाई निमन्त्रण गरे तापनि म विशेष फिजिकली म आउन सकिनँ, किनभने कालिम्पोङको डिस्ट्रिक्ट हस्पिटलमा मेरो नेसनल हेल्थ मिसनको रिक्रुटमेन्ट विषय लिएर एउटा इम्पोर्टेन्ट मिटिङ भएकोले गर्दा म आउन सकिनँ। र म विशेष गरेर म फिजिकली आउनु नसके तापनि म विशेष यस भिडियोको माध्यमद्वारा म सम्पूर्ण हाम्रो पहाडवासीको पक्षबाट जुन यो कोभिडको समयमा जति पनि धेरैलाई अब घरमा बस्दाखेरि कतिवटा प्रब्लमहरू हुन्छ, कोभिड हुनेहरूलाई आइसोलेसनमा बस्नका निम्ति घरमा जग्गाको अभाव हुने गर्छ र हस्पिटलमा पनि जग्गा पाइँदैन, कतिवटा आइसोलेसन सेन्टरहरूमा जग्गाको कमी रहन्छ, र यो कमीलाई कमी नहुनु दिनका निम्ति जुन प्रकारले कञ्चनजङ्घा सोसाइटी अनि सिंहनिला सोसाइटी, यो दुवै सोसाइटी को प्रयासमा जुन प्रकारले 100-bedded आइसोलेसन सेन्टरको आज उद्घाटन भयो र यो एकदमै सराहनीय काम हो। आज यस्तो कोभिडको समयमा जुन प्रकारले आइसोलेसन सेन्टरहरू जग्गा जग्गामा बनिन रहेछ, तर यो 100-bedded भएको यो सबभन्दा ठुलो एउटा आइसोलेसन सेन्टर जो चाहिँ हाम्रो पहाडमा दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा आजसम्म पनि यो 100-bedded अब एउटा सोसाइटिजद्वारा जुन गरिएको छ है, यसमा हाम्रा के अरे गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षज्यूको अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जुन प्रकारले एउटा अघि आएर जुन प्रकारले यसको यो जुन चाहिँ कञ्चनजङ्घा सोसाइटी छ उहाँले 100-bedded आइसोलेसन सेन्टर बनाउनुमा उहाँले ठुलो एउटा भूमिका लिनुभएको छ, र उहाँलाई म सम्पूर्ण पहाडको पक्षबाट अनि हाम्रो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना टक्राउन चाहन्छु। अनि यस सेन्टरमा अब कतिवटा अक्सिजनहरूको पनि खाँचो हुन्छ, कतिजना कोभिडका पेसेन्टहरूलाई ती अक्सिजनहरूको पनि व्यवस्थाहरू गर्न सकिन्छ भन्ने, अरू धेरै कामहरू पनि अरू चाहिने अब यो कोभिड पेसेन्टहरूलाई के कति चाहिन्छ, के कस्तो हुन्छ, त्यसको देखरेख गर्ने डक्टरहरूको पनि उपलब्ध हुन्छ भन्ने म आशा भरोसा राख्दै म विशेष फेरि पनि दुवै सोसाइटी, सिंहनिला सोसाइटी अनि कञ्चनजङ्घा सोसाइटीलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। नमस्कार।